व्यापक रूपले गुटबन्दी बढ्दै गयो, तपाईँ हामीलाई थाहा छ, हामीले चाहिँ नि गुटबन्दी समाप्त गर्नुपर्छ भनेर धेरै लामो अवधिदेखि आवाज उठायौँ। तर केपी ओलीले उहाँले नै गुट सुरु गर्नुभयो। यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपी ओली हो। केपी ओलीले गुटबन्दी सुरुवात गरेको हो। मदन भण्डारी फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा उहाँले जुन ढङ्गले गुटबन्दीलाई पनपिने मौका दिनुभयो, त्यसले हाम्रो पार्टीका विधिहरू मिचिँदै गए, पद्धतिहरू मिचिँदै गए, अनुशासन मिचिँदै गयो, अराजकता बढ्दै गयो, स्वार्थी भावनाहरू बढ्दै गए, विभिन्न ढङ्गले पार्टीमा वैचारिक काम शून्य हुन थाल्यो, पार्टीमा सैद्धान्तिक काम शून्य हुन थाल्यो, पार्टीको राजनीतिक कार्यदिशा पनि बर्गलिन थाल्यो, त्यो दक्षिणपन्थी भासतर्फ गयो।